पार्टी नै थुप्रो कथा मात्र विश्वास गर्ने हामी त गरिब जनता जता छ त्यतै जाने हो भएको कुरा हो पार्टी चाहिँ छ हैन अघिल्लो पटक हाल्नु भएको थियो हाले छैन हाल्नु भएन भोट हाल्नु भएन किन मतदाता नामावलीमा छैन तपाईको के भनेको त्यो भोट हाल्ने चाहिँ छ त्यो नाम चाहिँ छ भोट हाल्ने भनेको कार्ड कार्ड छ खोइ त्यो बनाउनु भएको छ किन तँलाई थाहा नभयो हो कि कसैले भनेनन् कि खोइ बाबु मैले जबसम्म थाहा छैन पो मिटिङ सिटिङमा त बोलाउनुहुन्छ अनि खोइ के हो के हो अब गरिबलाई जहिले पनि दुःख यस्तै हो अब कोर्सलाई अब हामीलाई जसले हेर्छ त्यसलाई हालिदिनु भन्छु म त अब आफ्नै दुःख व्यस्त छ होइन यहाँ ऊ यहाँ खरे छ खरे खन्नु गइन्छ यो आफ्नो आफ्नो भाइहरू हो पैसा दिनु पर्दैन अब मैले दिनु सक्ने होइन उनीहरूले सहयोग गरेको कति घन्टा जति काम गर्नु त गर्नु मैले बिहान 5 बजी जान्छ 5, 6, 7, 8 बजीसम्म अनि बच्चाले स्कुल पठाउनु पऱ्यो फेरि आउँछु अनि बेलुका 3 बजेपछि गइहाल्छु फेरि फेरि कति पैसा आउँछ दिनमा यसले तपाईँको एक ट्र्याक्टरको 1500 दिन दिनमा आउँदैन बाबु दिन कति एक ट्र्याक्टर बनाउनलाई कति टाइम लाग्छ चार दिन लाग्छ भनेको 4 दिनमा 1500 रुपियाँ भनेको तपाईँ त्यो हुने बित्तिकै दिन्छन् कि पैसा कति हुने बित्तिकै दिन्छन् अनि चल्छ त गुजारा यसले नचले पनि दुःख सुख चलाइराखेका छौँ भनेपछि तपाईँ 2 वर्ष भयो त यहाँ बस्ने हेर बस्नु लाग्यो यहाँ बसेको म 3 वर्ष लाग्यो भइसक्यो 3 वर्ष लाग्यो यहाँ त होइन मै माथि पहिलाकै घरमा अब छोरो बुहारीले किनेर यहाँ जग्गा राखिहाल्यो घर बनाइहाल्यो बाबु अनि के गर्नु त अनि यहाँ दिदीको पनि 10 दिन मेरो पनि 10 दिन हो यो बाँकी भएको यो खाली चाहिँ लालपुर जा छ तपाईँहरूसँग दुइटैको छ यहाँ दिदीको पनि छ मेरो पनि छ म आएको यहाँ 5-6 वर्ष भयो है अनि यहाँ भोट जित्नु भएको यहाँ माथि हुनुहुन्छ समेली सिन्धा नि उहाँ चाहिँ कहिलेकाहीँ आउनुहुन्छ अब सिलाभर पनि उहाँहरूले नै गर्नुभएको हो अरू सदस्य नै हो यस्तो सदस्य नै अब भोट माग्दाखेरि वचन दिनुहुन्छ नि यस्तो त्यस्तो तर त्यो वचनअनुसारको उहाँहरूले चाहिँ जस जस्तै भोट माग्दा मात्र होइन अरू बेलामा पनि त्यही अनुसारको त्यो व्यवहार पुरा गर्दै लानु पर्यो त्यो अनुसारले त हेर्ने हो नि जनताले त जनता भनेर त सधैँ रहिरहन्छ उहाँहरू त 5 वर्षको तर उहाँहरू राम्रो भयो भने त अर्को वर्ष नि टिक्नुहुन्छ अर्को साल नि टिक्नुहुन्छ यस्तै 5 वर्षको समयमा म बसिन्जेल यस्तो पुर्याइदिन्छु उस्तो पुर्याइदिन्छु भन्नुहुन्छ भोट माग्नु आउँदाखेरि तर त्यो चाहिँ उसमा पुर्याउनुहुन्छ वचनमा त्यो चाहिँ दुःख लाग्छ कुरा मात्रै भयो काम भएन जनतालाई झुलाएको जस्तो भयो कि वचनमा पुरा गरे त अर्को 5 वर्षपछि त फेरि उहाँहरूलाई हामीले चुन्ने हो नि त उहाँहरू उहाँहरूको मान्छेले रूप हेर्ने होइन काम हेर्ने हो उहाँहरूको व्यवहार हेर्ने हो व्यवहार उहाँहरूले पुरा गर्यो भने त 5 वर्ष फेरि 10 वर्ष टिक्छ 10 वर्षको 15 वर्ष टिक्छ त्यसो गर्दै जान्थ्यो नि त भने भन्नु अब यो सुजर लाइन बनाइदिन्छु के भन्नु आएर सिल्याप सिल्याप पनि हाल्यो होइन सिल्याप सिल्याप यो भर्खर बनिरहेछ ए यो सुजर लाइन बनाइदिन्छु चेपाङ टोलमा म के भन्नु भन्नुभयो हाम्रो यहाँ दिपक खड्काजी हुनुहुन्छ उहाँले त्यस भन्नुभयो त भन्ने अनुसारले खोइ पढादक्ष हो दिपक हजुर हामीलाई त यसमा हाल्नुपर्छ उसमा हाल्नुपर्छ भन्नु अहिलेसम्म आएको छैन पहिले चाहिँ होइन घर घरमा चाहिँ आएर चिन्ह देखाउँदै हिँड्थ्यो यसमा है यसमा भनेर फकाउनु फकाएको जस्तो हुन त के नानी गयो त्यही भोट हाल्यो त्यो अलिकति नास्ता खुवाउँथ्यो होइन कोही भात खुवाउँथ्यो अनि त्यो खाएर आएर अनि भोट ठेस दियो मासु भात खुवाउँथ्यो त्यही अब त्यत्रो उसमा उनीहरू पनि धेरै दिन डुडी टुक्रा मासु त्यही भोट हाल्ने दिन कि भोट हाल्ने दिन अरू दिन त कहाँ दिन्छ होइन भोट हाल्ने दिन चाहिँ मासु भात खाएर हाल्नुभयो कि तपाईँले मनमा एकदम मन पराएरै हाल्नुभयो त भोट हाल्नु त मन पराएर हालेको नि मन पराएर हालेको नि अब त्यही मान्छेलाई हाल्ने कि नयाँ मान्छेलाई हाल्ने त अब त्यो मान्छेलाई त अब यस्तो नि हजुर त्यो मान्छेले त यस्तो हुन्छ नि अब राम्रो सबैले होइन राम्रै हो भने उसलाई नि हुन्छ अब सबैले कहाँ यो मान्छेले यति उति खाएको के भन् थाहा पायो भने त उसलाई त फालिहाल्छ नि यसो पनि होइन अब यस्तो बचत अब हामीलाई त बचत सोर के थाहा पनि पाउँदैन हामीले होइन अब यति बचत आएको छ भने हामीलाई सुनाउँदैन सुन्दैन उनीहरूले हामीले घर घरमा आएर होइन अब उनीहरूको हातमा हुन्छ हामीलाई त अब ल यति बचत आएछ भनेर भन्यौँ न